यो चाहिँ उत्तिस हुन्छ, यो ठुलो रुख छ हाम्रो रुखहरू। यस्तो रुख त धेरै छ यहाँ। यो यहाँबाट पारेपछि घमाइलो घाम लागिरहेको रहेछ। यहाँबाट बाबा चाहिँ यस्तो ओह्रालोमा अब तल तल झरिसक्नु भएछ। अब म पनि झर्दैछु, यो अर्को सेक्सनमा अब भेटौँ ल। अब सुनाखरी भेट्ने त्यो लागि चाहिँ यहाँनिर काठ पनि रहेछ, यस्तो चिल्लो चिल्लो चिप्ल्यो भनेदेखि बर्बाद हुन्छ। अब यहाँबाट चाहिँ यस्तो यस्तो बाटो छ। सुनाखरीहरू यहाँ रहेछ भित्रैभरि देखियो, यही हो सुनाखरी चाहिँ छ। तर यो भित्ताबाट यो सुनाखरी हो कि के हो, यो मैले अर्कै खालको जस्तो देख्दैछु। यहाँबाट अब टोडफोड गरेर हेरौँ, यहाँ रुखहरू ढालेर नकाम गरेछ। यो बिजुलीको तार ल्याउने बेला के गरेर अब यस्तो छ। अब हेरौँ कहाँसम्म हामी सफल हुन्छौँ। अब यहाँबाट चाहिँ यो सुनाखरीको बोट नै हो, फलिरहे जस्तो पनि छ। सुनाखरी अब यहाँ जङ्गलको चिया भित्रबाट छिरेर चाहिँ अब सुनाखरी हेरौँ। यो चाहिँ अब बाबाले बाटो त बनाउनु भयो, निस्किनुलाई गाह्रो गाह्रो। अब यो अब ठुलो चट्टान हो यो ढुङ्गा, यो चाहिँ मैले सानैदेखि याद गरेको ढुङ्गा हो यो। यसमा चढ्न सकिँदैन, अब यसलाई अब यो खोलामा आइपुग्यौँ हामी। खोला यस्तो छ, अब हिँड्छ खोलामा, माछा अहिले पाउन गाह्रो रहेछ। अहिटेरी अब यो सुनाखरी चाहिँ यहीँ रहेछ, यही हो सुनाखरी चाहिँ भेट्यो। एउटा जुन सुनाखरी चाहिँ ऊ यहीँ छ यो चट्टानमा, तर कस्तो अँधेरो अँधेरो देखाउँदैछ। यही हो सुनाखरीहरू चाहिँ किने। यो फुल्नु चाहिँ कसरी फुल्छ बाबा, यसको फुल चाहिँ कस्तो हुन्छ? फुलेको देखाएको छ, निलो फुल्छ। निलो फुल्छ होइन, राम्रो। ए यहाँ नजिकै पनि रहेछ, उनीहरू पनि हो नि त्यही होइन? यो नजिकैको भन्ने। अनि यो चाहिँ फेरि के हो यो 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 बाउ यो के हो? वासेप हो, यसलाई वासेप भन्छ, हामी निङ्ग्रो पनि भन्छौँ। तर यो कस्तो डेन्जर खालको वासेप रहेछ हेर्नु त, कत्रो 8 फुट जस्तो लम्बै होला यसको। यो यो यसको अब भन्छ यो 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 निङ्ग्रो तारीपट्टि अलैँची गाडी सेकाएर चाहिँ यो चाहिँ बच्चा निस्केको। अब यसको यो निस्किँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ नौठे भने के भन्छ, यस्तो निङ्ग्रो हुँदो रहेछ। ल हेर्नुहोस् अब यसलाई चाहिँ, यो एकदमै राम्रो निङ्ग्रो हो, मान्छेले खाने रहेछ। अब यसलाई चाहिँ यसको लम्बाइ चाहिँ 8.5 फुट जस्तै छ। हेर्नुहोस् यति ठुलो यति थिलो निङ्ग्रो मैले कहीँ पनि देखेको थिइनँ। अब यसलाई हेर्नुहोस्, अब यो कहाँसम्म चाहिँ छ, एउटा पुरै एउटा ऊ नै हो फुल लम्बाइ। यो चाहिँ सुनाखरी हो, यो सुनाखरी यसरी यो चट्टानमा यसरी झरेको छ। यो अहिलेदेखिको होइन, यसको यो फुलेपछि यस्तो खालको फल जस्तो पनि लाग्छ। यसलाई गम बनाउन पनि, ग्लु बनाउन पनि काम लाग्छ। यो चाहिँ कागजहरू मजाले टाँसिन्छ यसबाट, यसको यसैबाट पत्ता निस्किन्छ। यो चाहिँ धेरै छिप्पु भएर ओभरै भएर यसको लम्बाइ पनि धेरै लामो,
यसको फुल फुल्दाखेरि चाहिँ कस्तो फुल्छ मैले पनि देखेको छैन। अब यसलाई यसरी हेर्नुपर्छ, यो अब टिपिन्छ।